नमस्कार साथीहरु, तपाईहरुलाई यस YouTube च्यानलमा स्वागत छ। म विष्णु साहब। तपाईहरुले यस YouTube च्यानलमा विभिन्न किसिमका शैक्षिक गतिविधि तथा विभिन्न टेक्निकल भिडियोहरु तपाईहरुको माझ ल्याउने छौं र तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यस YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। यो सँगसँगैको बेल आइकनलाई पनि तपाईले थिचेर सहयोग गरिदिनु होला, जुन हामीले नयाँ नयाँ किसिमका भिडियो टेक्निकल भिडियोहरु तपाईहरुको माझ यस YouTube च्यानलमा अपलोड गरे भने तपाईहरुमा नोटिफिकेसन आउनेछ, तर तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुलाई यस एजुकेशन YouTube च्यानलबाट विभिन्न किसिमका भिडियोहरु प्रस्तुत गरिरहेका छौं र तपाईहरुले कस्तो लाग्छ यस YouTube च्यानलको बारेमा तपाईहरुले आफ्नो सुझाव सल्लाह दिनु होला र यो भिडियोलाई यस्ता विभिन्न किसिमका टेक्निकल भिडियोहरुलाई तपाईहरुले शेयर पनि गर्नु होला। आज चाहिँ साथीहरु तपाईहरुलाई मैले एउटा भिडियो ल्याएर आएको छु। यो भिडियो चाहिँ विशेष गरी अहिले लकडाउनको अवस्थामा धेरै टिचर साथीहरुले एउटा सिक्न जरुरी पनि छ, जुन गुगल फर्म, गुगल क्विज, गुगल अनलाइन क्विजहरु, अनलाइन क्वेशन पत्रहरु, अनलाइन टेस्ट कसरी लिने भन्ने विषयहरुमा चाहिँ तपाईहरुलाई म सिकाउन गएको छु। यस सम्बन्धी चाहिँ मैले एउटा भिडियो प्रस्तुत गरिसकेको थिएँ। त्यसमा चाहिँ तपाईहरुले डेस्कटपबाट चाहिँ कसरी सिक्न चाहनुहुन्छ, कसरी सिकिन्छ भन्ने कुराहरुको बारेमा केही एउटा भिडियो चाहिँ तपाईहरुको माझ राखेको थिएँ। त्यसमा चाहिँ मैले केही आधा भिडियो नै थियो, कम्प्लिट भिडियो थिएन। त्यसैले आज चाहिँ तपाईहरुलाई साथीहरु मैले चाहिँ यो मोबाइलबाट नै नेपाली इंग्लिश दुवै माध्यमबाट कसरी विभिन्न किसिमका क्विज कन्टेस्टहरु बनाउन सक्ने, अनलाइन टेस्टहरु कसरी लिन सक्ने, कसरी स्टडी गर्न टेस्टहरुलाई विद्यार्थीमाझ पुर्याउने भन्ने विषयमा तपाईहरुलाई विस्तृत जानकारी गराउन गइरहेको छु। प्रत्येक साथीहरुले यो भिडियो पूरा हेरेर साथ दिनु होला र यस्तै किसिमका विभिन्न किसिमका ज्ञान संसार कुराहरु चाहिँ तपाईहरुले सिक्नु होला भन्ने मेरो अनुरोध छ र यससँगै म तपाईहरुलाई यस आजको भिडियोको बारेमा तपाईहरुलाई अगाडि बढाउन गइरहेको छु। तपाईहरुलाई म अनलाइन क्विज अथवा गुगल फर्म, गुगल सर्वे जस्ता विभिन्न किसिमका अनलाइन टेस्टहरु कसरी निर्माण गर्ने, आफ्नै मोबाइलबाट कसरी निर्माण गर्ने, नेपाली इंग्लिश दुवै माध्यमबाट कसरी बनाउने र कसरी विद्यार्थीहरुको इभ्यालुएसन सिट कसरी तयार गर्ने, कसरी टाइम सेट गर्ने, सबै किसिमका गुगल डक्स को बारेमा चाहिँ तपाईलाई, गुगल फर्म को बारेमा, गुगल अनलाइन टेस्ट को बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरुको मोबाइलमा गुगल क्रोम छ भने गुगल क्रोममा ओपन गर्नु होला, क्लिक गर्नुस्। यदि गुगल क्रोममा छैन भने चाहिँ तपाईहरुले प्लेस्टोरमा गएर गुगल क्रोमलाई डाउनलोड गर्नुस्। सबैभन्दा पहिला हामी गुगल क्रोमबाट स्टार्ट गर्दैछौँ। गुगल क्रोमबाट सजिलो हुन्छ। तपाईले यसरी कुनै लिंक ओपन गरिसकेपछि यसमा चाहिँ तपाईले google.com, अब यसरी चाहिँ तपाईले गुगल क्रोम क्लिक गरिसकेपछि एउटा यसरी इन्टर हान्नुपर्छ। इन्टरमा चाहिँ तपाईले गुगल, तपाईले देख्नुभयो होला गुगल फर्म डट क्रिएट भनेर आएको छ। यसमा चाहिँ तपाईले त्यसलाई क्लिक गरेर सर्च गरिसकेपछि एउटा इन्टरफेस खुल्छ। कन्टिन्यू स्टेप बाई स्टेप बताउने छु। तपाईहरुले यो भिडियोलाई राम्रोसँग हेर्नु होला, कुराहरु चाहिँ राम्रोसँग हेर्नु होला। तपाईले यसरी इन्टरफेस खोलिसकेपछि तपाईहरुलाई मैले कहाँ गइरहेको छु यसरी सिलेक्ट आइसकेपछि तपाईहरुले यसलाई मैले मिनिमाइज गरेर तपाईले गुगल छ होला यसमा चाहिँ क्लिक गर्नुस्। यसमा क्लिक गर्नु, फर्स्टमै क्लिक गर्नुस् है। गुगल फर्म फ्री अनलाइन सर्वे अथवा पर्सनल भनेर पनि आउँछ। यो सर्वेहरूलाई एउटा इन्टरफेस खुल्छ। तपाईको लागि हो कि या त बिजनेसको लागि हो भनेर सोच्छ। तपाईले गो टु द गुगलमा क्लिक गर्नु होला। कलेक्ट एन्ड अर्गनाइज इन्फर्मेसन बिग एन्ड स्मल विथ द गुगल फर्म फर फ्री भनेको छ। त्यसमा चाहिँ तपाईहरुले गो टु द गुगल फर्ममा क्लिक गर्नुस्। तपाईले हेर्दै जानुस् राम्रोसँग, स्टेप बाई स्टेप राम्रोसँग बुझ्दै जानु होला। बुझ्दै खुल्नेछ। त्यसपछि चाहिँ गुगल फर्म स्टार्ट भइसक्यो। अब चाहिँ यसलाई तपाईले सजिलो गर्नको लागि है, यो मैले एउटा डेस्कटपको रूपमा तपाईलाई राख्न गइरहेको छु। अब मोबाइललाई डेस्कटपको रूपमा कसरी राख्ने त तपाईले हेर्नुस् है। यो पनि सिक्नु भएको छैन भने राम्रोसँग सिक्नु होला। यो तपाईले माथिको तपाईलाई मैले ब्रसले तपाईलाई देखाउँछु। तपाईले यो माथिको 3 वटा डट भएको देख्नु भएको होला। यसमा चाहिँ तपाईले क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई एउटा तपाईले देख्नुभयो होला यो त डायलग बक्स। यो त डायलग बक्समा तपाईले देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेर देख्न सक्नुहुन्छ। सब्सक्राइबको यस्तो यो बक्समा एउटा स्क्वायर बक्समा तपाईले क्लिक गर्नुस्। ती तपाईहरुलाई फेरि लिंक रिफ्रेश भएर तपाईहरुलाई डेस्कटप साइटमा चाहिँ लाने वेबसाइटमा लाने छ। यो लिंकलाई राम्रोसँग हेर्नु होला। यो भिडियो एकदमै राम्रोसँग हेर्नु होला र यो भिडियोलाई शेयर पनि गर्नु होला। हाम्रो YouTube च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। मैले विभिन्न किसिमका धेरै YouTube विभिन्न किसिमहरू तयार गरिसकेको छु, विभिन्न क्विजहरू गरिसकेको छु, अनलाइन क्विजहरू तयार गरिसकेको छु। मैले भर्खरै प्रासर एजुकेसन अनलाइन माला क्विज प्रासर तपाईको शिक्षा सेवाको लागि फर्म मैले चाहिँ क्रिएट गरे। तपाईले एक्जाम लिइसकेको छु। यसको बारेमा पहिला सबैभन्दा पहिला तपाईलाई डेमो देखाउँछु है। यसमा चाहिँ मैले पहिला क्लिक गरेको कस्तो निर्माण गरेको छु, नेपालीमा कसरी गरेर डेमो देखाउँछु, अनि त्यसपछि कसरी क्रिएट गर्ने भन्ने विषयमा तपाईहरुलाई विस्तृत रूपमा जानकारी गराउँछु है। तपाईले यसरी क्रोममा क्लिक गर्नुस्। अब त कुनै पुरानो पहिला तपाई क्रिएट गरिसक्नु भएको छ भने त्यसलाई ओपन गर्न यसमा क्लिक गरिसकेपछि तपाई रिसेन्ट फर्म तपाईले तयार गर्नुपर्ने फर्म लाइक क्लिक गर्न ओपन गर्न यसरी गर्न सक्नुहुन्छ र तपाईले देख्न सक्नुहुन्छ एकदमै राम्रोसँग हेर्न सक्नुहुन्छ। यो फर्मलाई मैले एजुकेसन अनलाइन माला क्विज भनेर तपाईहरुको लागि मैले एउटा टेस्टको लागि चाहिँ तपाईहरुले तयार गरिसकेको थिएँ। यसमा जस्तै नेम, क्लास, स्कुल नेम यसरी राखेको छु हैन। यसो अनलाइन क्विज माला त यो तपाईहरुको मैले स्मल क्लासको लागि बनाएको थिएँ। यसमा चाहिँ एउटा रेस्पोन्स आएको एउटा देखाउने छु। अर्को किसिमको जुन मैले एजुकेसन अनलाइन माला अनलाइन क्विजको जुन प्रास र शिक्षा सेवाको लागि बनाएको थिएँ त्यो क्विजलाई चाहिँ तपाईहरुको माझमा प्रस्तुत गर्नेछु, जुन ब्ल्याङ्क क्विज भनेर मैले राखेको थिएँ। यसमा माफ गर्नुहोला यो ब्ल्याङ्क क्विजमा म क्लिक गरेर तपाईहरुलाई देखाउनेछु। यसलाई क्रोममा ओपन गर्नेछु। यो ब्ल्याङ्क क्विजलाई जहाँ ब्ल्याङ्क क्विज भनेको मैले एउटा ब्ल्याङ्क क्विजको एउटा लिएर फेरि अगाडिको नै आयो। यसलाई मैले ब्याकअप गरेर तपाईँ ब्ल्याङ्क क्विज जुन मैले तपाईँहरूलाई प्रस्तुत गरिसकेको अनलाइन क्विजको बारेमा चाहिँ तपाईँहरूलाई म डेमो क्लास देखाउन गरेको छु। धेरै नै ब्याक भयो। फेरि ब्याक भयो भने तपाईँ सिमिलरली यस्तै जानुहोस्, गो टु द गुगल फर्ममा नै जानु होला। यो मोबाइलबाट भएको कारणले गर्दा फेरि यस्तै डेस्कटपमा क्लिक गर्नुहोस् भनेर भनेको छ। यसलाई फेरि डेस्कटपमा क्लिक गर्नु होला हैन। डेस्कटप सेभ गर्यो भने त्यो एकदमै सजिलो हुन्छ। यो मोबाइल हल्का ह्याङ भएको कारणले गर्दा हल्का प्रब्लम भइरहेको छ। तपाईहरुले सकेसम्म चाहिँ एकदमै राम्रोसँग तपाईहरुलाई सिकाउन गइरहेको छु। हेर्दै जानुहोस्, रिफ्रेस हुन्छ, यताउता हुन्छ, प्रब्लम हुन्छ। त प्रब्लम भयो अथवा गर्न सक्नु भएन नआत्तिनुहोस्, राम्रोसँग बुझ्नुहोस् अनि तपाईहरुले मजासँग सिक्न सक्नुहुन्छ। अहिलेको जल्दोबल्दो एकदमै सिक्नुपर्ने स्किल भनेको एउटा यो पनि हो। त्यसैले तपाईहरुको माझ मैले यो भिडियो ल्याएको हुँ। ब्ल्याङ्क क्विजमा मैले क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ अनलाइन एजुकेसन अनलाइन क्विज भनेर। यहाँ इमेल एड्रेस मैले राखेको छु, नेम, एड्रेस र क्वालिफिकेसन राखेको छु। यो तपाईको देख्न सक्नुहुन्छ प्रासद तथा शिक्षक सेवा आयोग सम्बन्धी कहिले के भयो तिथिमितिको बारेमा चाहिँ विभिन्न 20 वटा क्वेशनहरु चाहिँ मैले यसरी तयार गरेर तपाईहरुमाझ मैले यो यसको एक्जाम चाहिँ लगिसकेको छु। मैले गरिसकेर यसको एक्जाम गरिसकेको छु। अब रेस्पोन्स तपाईहरुले देख्न सक्नुहुन्छ यता कतिजनाले प्रतिक्रिया दिए, कतिजना छ यता रेस्पोन्स 30 जनाले चाहिँ तपाईहरुको यो सम्बन्धी यो क्वेशनको एक्जाम दिइसक्नु भएको छ है। मैले यस एक्जाममा पनि कतिजनाले कुन ल्यायो, कति मार्क्स ल्यायो, सबै जिमेल आइडी कतिले ल्यायो भन्ने कुराहरुको चाहिँ मैले एउटा क्वेशनमा एउटा मार्क्स दिएपछि धेरैले 20 मा 20 पनि ल्याएका छन्, 15 मा सबै यसरी तयार गरेको छु है। यसरी तयार गरेर रेस्पोन्स पनि आइसकेको छ। यसरी मैले प्रत्येक स्टुडेन्टलाई प्रत्येक साथीहरूलाई चाहिँ मैले मेसेज गरेर इमेलबाट पनि मेसेज गरेर यो सबै कुराहरू गरिसकेको छु। नट एक्सेप्टिङ रेस्पोन्स अब चाहिँ तपाईको यो टाइम सेटिङ गर्नुपर्छ। टाइम सेटिङ चाहिँ अब तपाईको रेस्पोन्स हुँदैन। यो 30-30 जना मात्र भन्दा अगाडि बढी हुन सक्दैन। अब धेरै जना हुन्छ। तपाईको टाइम भनेको मैले हिजो अस्ति नै गरेको हो, त्यसैले यो समय अनुसार मात्र हुन्छ। अब चाहिँ तपाईहरुले यो मैले एउटा डेमो देखाए। अब यसलाई कसरी सिटमा गर्ने भन्ने म अर्को एउटा भिडियो बनाउने छु र अब चाहिँ कसरी क्रिएट गर्ने भन्ने विषयमा तपाईहरुलाई म ब्ल्याङ्क क्विज गरेर ब्याकअप गरेर ब्याक रिप्लेस गरेर म तपाईहरुलाई आज कसरी अनलाइन क्विजलाई तयार गर्ने भनेर तपाईहरुलाई म सिकाउन गइरहेको छु। ब्याक रिफ्रेस गरेँ। मैले पहिलाको त्यो डेमोलाई देखाएँ। डेमो गरिसकेपछि म अब न्यू ब्ल्याङ्क क्विज लिएर तपाईहरुको माझ मैले कसरी क्रिएट गर्ने भनेर सिकाइरहेको छु स्टुडेन्ट्स। साथीहरु क्विज अथवा प्लस बटनमा क्लिक गर्नुस् अथवा ब्ल्याङ्क क्विजमा गर्नु भने प्लस बटन नै आउँछ, प्लस बटनमा क्लिक गरिसकेमा क्लिक गर्नुस्, क्लिक गरी एडिट गर्न सक्नुहुन्छ टाइटल फर्मलाई क्रस गरेर। अब यसमा चाहिँ तपाईले लेख्नुस् अथवा कुनै टपिकको बारेमा अथवा डिटेल्स बारेमा केको बारेमा तपाईले लेख्नु हैन। मैले एजुकेसन एजुकेसन माला क्विज भनेर राख्छु अथवा तपाईले अब कुन सम्बन्धी अथवा स्कुल नेम राख्न सक्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ हैन। अब स्टुडेन्टको लागि हो भने यसमा क्लिक गरिसकेपछि अब तपाईले यसलाई अप्सनमा राख्नु होला। अब सिधै तपाईले यताको देख्न सक्नुहुन्छ, यतातिर प्लस बटन देख्नु भएको छ, यता देख्नुहुन्छ होला। त्यता हेर्नुस् त मैले एरो पनि देखाइदिए, एरो माथि गयो, यसको तल उसमा हेर्नुस्, हेर्नु होला यो प्लस बटनमा प्लस बटन देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईले यसमा प्लस बटनमा क्लिक गर्नुस्। यसको प्लस बटनको के हो भने तपाईले अर्को क्वेसन एड गर्न अथवा अर्कोमा लिन चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अनलाइन क्विज एउटा हेडिङ राखे अनटाइटल फर्मको। अब चाहिँ मैले चाहिँ यसमा क्वेसन तयार गर्छु। क्वेसनमा तपाईको फर्स्टमा चाहिँ नेम सोध्छु हैन, नेम टाइप गर्नु पर्यो। सबै साथीहरुले अथवा स्टुडेन्टहरुले नेम राख्नुस्। नेम राखेपछि सर्ट एन्सर, यता तपाईले यताको यो अप्सन देख्न सक्नुहुन्छ सर्ट एन्सर भनेर। सर्ट एन्सरमा तपाईँ क्लिक गर्यो भने प्याराग्राफ कस्तो किसिमले एन्सर दिने, प्याराग्राफ हो कि मल्टिपल चोइस हो कि चेकअप बक्स हो कि ड्रप डाउन्स हो कि के हो तपाईँले गर्नु होला। अनि नेम त सर्ट एन्सरमै राखेको छु। अनि यसलाई रिक्वेस्ट गर्ने हो भने तपाईँ रिक्वेस्टमा किन गर्नु होला, आवश्यक छ भने आवश्यक गर्नु होला। यदि आवश्यक पनि छैन गरे पनि हुन्छ, नगरे पनि हुन्छ भने नगरी पनि हुन्छ। तपाईले उसमा अर्कोमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि नेम भइसक्यो, त्यसपछि तपाईले फेरि प्लस बटनमा क्लिक गर्नुस्। प्लस बटनमा क्लिक गरेपछि अर्को अप्सन आउँछ। अर्को अप्सनमा तपाईले यसैगरी जस्तै मानौं एड्रेस, इमेल एड्रेस अथवा के छ भने तपाईले त्यो पनि सोध्न सक्नुहुन्छ। के सोध्ने तपाईले आफ्नो केको लागि हो हैन, त्यति लिनुहुन्छ। अब स्कुल स्टुडेन्टहरु भने स्टुडेन्ट स्कुल लेख्न सक्नुहुन्छ, विभिन्न किसिमका यसमा राख्न सक्नुहुन्छ। यसरी एड्रेस राख्नुस्, प्याराग्राफ ठिकै छ, अनि यसलाई पनि रिक्वेस्ट गर्नुस् हैन, अनिवार्य एड्रेस पनि राख्नु होला। यसै गरी जिमेल आइडी अथवा जिमेल आइडी राख्न चाहनुहुन्छ भने जिमेल आइडी भनेर राख्नु होला। जिमेल आइडी भनेर राख्नुस्। जिमेल आइडीलाई अब जिमेल आइडीलाई कम्पलसरी बनाउनुहुन्छ कि या त अप्सनमा राख्नुहुन्छ। अब त्यतिकै अप्सनमा राख्नुहुन्छ, नराखिनुहुन्छ भने रिक्वेस्ट नगर्नु होला, डाइरेक्टली हामी प्लस बटनमा जान सक्नुहुन्छ। अनि त्यसपछि तपाईले चाहिँ क्वालिफिकेसन एड्रेस पनि भइसक्यो हेर्नु। तपाईले रिक्वायर्ड अनिवार्य छ भने नेममा यस्तो रेड स्टार आउँछ, यसमा जिमेल आइडीमा स्टार आएको छैन। अब तपाईले यसै गरी अनि नेक्स्टमा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ यसमा क्वेसन अथवा क्वालिफिकेसन अथवा के लेख्न सक्नुहुन्छ। क्वालिफिकेसन भनेर लेख्नुहोस् अथवा क्वालिफिकेसन कति हो हैन, त्यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। क्वालिफिकेसन पनि सर्ट एन्सरमै राख्नु होला। यो पनि रिक्वायर्ड राख्नुहुन्छ भने रिक्वायरमेन्ट राख्नु होला। अब तपाईँले यो डिटेल्स भइसक्यो साथीहरू, तपाईँहरूले यो डिटेल्सको बारेमा लगभग कति राख्न सक्नुहुन्छ राख्नु होला। मैले यति नै राखेँ। अब चाहिँ तपाईँहरूले नेक्स्ट पेजमा नेक्स्ट स्टेपमा चाहिँ क्विजको लागि कसरी बनाउने भन्ने अब नेक्स्टमा जानुस्। नेक्स्टमा जानुको लागि तपाईँहरूले यहाँ देख्नुभएको छ, देख्नु यो एउटा डबल रेक्टेङ्गल छ, डबल रेक्टेङ्गलमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ नेक्स्ट सेक्सन, सेक्सन 2मा सेक्सन ए कम्प्लिट भइसकेको छ। सेक्सन 2मा अब तपाईँले क्वेसनको टाइटल अथवा क्विज केको लागि हो हैन, अथवा लोकसेवाको लागि हो भने लोकसेवा भनेर टाइप गर्नु होला अथवा जे पनि लेख्न सक्नुहुन्छ। त्यो टाइटल राख्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। लोकसेवा आयोग, लोकसेवा सम्बन्धी राख्न सक्नुहुन्छ। त्यसपछि तपाईं प्लस बटनमा क्लिक गर्नुस् हैन, यसरी कन्टिन्यू प्लस बटनमा क्लिक गर्नुस्। लोकसेवापछि तपाईले यसरी प्लस बटनमा क्लिक गरिसकेपछि अर्को इन्टरफेस हुन्छ। अब तपाईहरुले यसमा नेपालीमा पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुले पहिला नै तयार गर्नु भएको छ भने क्विजहरु तयार गर्नु भएको छ नोट्सहरुमा अथवा कुनै त्यसमा राख्नु भएको छ भने तपाईले कपी गरेर यसमा पेस्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईले यतैबाट पनि लेख्न सक्नुहुन्छ। जस्तै 1 नम्बर राख्नुस्। 1 नम्बरमा यसमा लेख्न सक्नुहुन्छ इंग्लिशमा अथवा इंग्लिशमा लेख्न चाहनुहुन्छ भने इंग्लिशमा लेख्नुस्, नेपालीमा लेख्न चाहनुहुन्छ नेपाली किबोर्ड बनाएर मोबाइलको लेख्न सक्नुहुन्छ है। जस्तै म एउटा नेपालीमा बनाउँछु रारा ताल कुन जिल्लामा पर्छ यसरी तपाईले क्वेशन राख्न सक्नुहुन्छ। अब तपाईले यसलाई चाहिँ कस्तो किसिमको, अब यो त मल्टिपल चोइस हुन्छ, अब तपाईले सर्ट एन्सर जस्तो क्वेशन छ भने सर्ट एन्सरमा राख्नु होला, प्याराग्राफ लेख्नु चाहनुहुन्छ प्याराग्राफमा राख्नु होला। अब यसलाई चाहिँ मैले मल्टिपल चोइसमा राख्छु हैन, यो एउटा आईक्यू जीके क्वेशन हो, जीके क्वेशनलाई मैले मल्टिपल चोइसमा क्लिक गर्छु। मल्टिपल चोइसमा क्लिक गरेपछि तपाईले यहाँ विभिन्न अप्सन देख्छ। अब अप्सन 1 मा मैले जस्तै गोर्खा भनिराख्छु अनि एड अदर भनेर क्लिक गर्नु होला अन्य अप्सनको लागि। एड अदर एड अप्सनमा क्लिक गर्नुस्। एड अप्सनमा जस्तै मुगु अनि फेरि एड अप्सनमा क्लिक गर्नुस्। मुगु पछि कास्की अनि यसै गरी कतिवटा अप्सन राख्न चाहनुहुन्छ त्यतिवटा नै राख्नु होला। कास्की डोल्पा डोल्पा यसरी राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि तपाईहरुले यसलाई चाहिँ रिक्वायर्डमा राख्नु होला। रिक्वायर्ड गरिसकेपछि तपाईलाई यो माथिको अप्सन अन्य अदर्स छ हैन, यसलाई अदर्सलाई हटाइदिनु होला, एड अदर्स सम्म मात्र राख्नु होला। अब चाहिँ तपाईहरुले साथीहरु यसलाई चाहिँ अब क्विजको लागि हो भने चाहिँ हैन, क्विजको लागि हो भने चाहिँ तपाईहरुलाई एउटा सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङमा जानुहोस्। क्विजको लागि हो भने चाहिँ क्विजमा एन्सर पनि राख्न चाहनुहुन्छ, एन्सर पनि डाइरेक्टली चेकआउट गर्नको लागि चाहिँ तपाईहरुले एन्सर अथवा पोइन्ट राख्न चाहनुहुन्छ, मार्क्स राख्न चाहनुहुन्छ भने सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाईले सजिलैसँग सेटिङमा जानुस् अनि यसमा विभिन्न किसिमका अप्सनहरु देखाउँछ। विभिन्न किसिमका अप्सनमा तपाईले देख्न सक्नुहुन्छ जर्नल अप्सन, कलेक्ट अल इमेल, कलेक्ट इमेल गर्ने भने कलेक्ट इमेलमा क्लिक गर्नु होला। लिमिट 1 रेस्पोन्स, एउटा जीमेलले एउटालाई मात्र रेस्पोन्स गर्ने हो यसमा क्लिक गर्नु होला। प्रेजेन्टेसन हो भने प्रेजेन्टेसनको बारेमा नि सो द प्रोग्रेस बार अथवा के देखाउन चाहनुहुन्छ यो यसको बारेमा पनि देख्नु होला। कन्फिडेन्स मेसेज यदि तपाईले गरिसकेपछि थ्यांक यू भनेर लेख्न चाहनुहुन्छ कि अब के लेख्न चाहनुहुन्छ हैन, सबमिट गरेपछि थ्यांक फर द एक्जाम अथवा के लेख्न चाहनुहुन्छ थ्यांक्स अथवा लेख्नु होला। अनि त्यसपछि चाहिँ तपाईले क्विजको लागि हो भने क्विजमा क्लिक गर्नुस्। यसैगरी क्विजमा जानुस्। क्विजमा गइसकेपछि तपाईलाई मेक दिस अ क्विज भनेर यो मेकको क्विजको लागि हो भनेर योमा चाहिँ क्लिक गर्नुस्। यो सबै किसिमका ठिकै छ। यसलाई गरिसकेपछि सिमिलरली यसरी सेभ गर्नुस्। अब सेभ गरिसकेपछि तपाईको पोइन्टको आधारमा पोइन्ट दिन्छ। यसमा तपाईहरुले एउटा अप्सन अहिले नयाँ अप्सन देख्नुभयो होला या एन्सर कीमा क्लिक गर्नुस्। अब एन्सर की पनि राख्नु होला। एन्सर कीमा क्लिक गरिसकेपछि माथि पोइन्ट भनेर पोइन्ट राख्न लगाउँछ। पोइन्टमा चाहिँ यसमा पोइन्ट्स लेख्नु होला। पोइन्टमा जस्तै मैले यसको 2 मार्क्स दिए भने अब चाहिँ तपाईले सही एन्सर कुन हो, राराताल कुन जिल्लामा पर्छ, जस्तै गोर्खा कास्की मुगु मध्ये जस्तै मुगु हो भने मुगुमा क्लिक गर्नुस्। अनि तपाईले अलरेडी स्टुडेन्टहरुले चेकआउट हुन्छ, तपाईले स्टुडेन्टले देख्दैन, स्टुडेन्टले चाहिँ तपाईले चेक गर्नु पर्दैन, डाइरेक्ट यो अटोमेटिक चेक हुन्छ। अनि डन गर्नुस्। डन गरिसकेपछि यो क्वेशन तपाईको तयार भइसक्यो। अब तपाईहरुले यसपछि फेरि अर्को क्वेशनमा जानुहुन्छ भने, अर्को क्वेशन निर्माण गर्नुहुन्छ भने यसैगरी प्लस बटनमा क्लिक गर्नुस्। प्लस बटनमा क्लिक गरेपछि जस्तै वेयर इज फेवा लेक इंग्लिशमा बनाउन चाहनुहुन्छ भने इंग्लिशमा बनाउनुस्। अब इंग्लिशमा वेयर इज फेवा लेक कहाँ छ, कुन ठाउँमा छ हैन। तपाईले एड अप्सनमा अब यसको क्वेशन नम्बर 2 राख्नुस्। यसको हैन क्वेशन नम्बर 2 हो भने क्वेशन नम्बर 2 राख्दै जानुस्। क्वेशन नम्बर 2 अनि अप्सनमा क्लिक गर्नुस्। अब अप्सनमा तपाईको फेवा लेक कास्की हैन कुन अप्सन हो तपाईले यसरी नै तपाईले भर्न सक्नुहुन्छ। एड अदर गर्नुस्। कतिवटा अप्सन राख्ने तपाईले त्यो अनुसारले जानुस्। मल्टिपल चोइस नै छ, क्विजको लागि हो हैन। एड अप्सनमा जानुस्। एड अप्सनमा गइसकेपछि तपाईले कास्की अथवा कैलाली हैन यसरी विभिन्न किसिमका राख्न सक्नुहुन्छ। 2 टा 3 टा कति अप्सन राख्न चाहनुहुन्छ राख्नु होला। त्यसैगरी यसलाई अब अन्यलाई चाहिँ अन्य भन्ने अप्सन आउँछ, अदर्स भन्ने। अदर्स भन्नेलाई चाहिँ तपाईले क्रस गरिदिनुस् है किनभने धेरै स्टुडेन्टले फेरि अन्यमा पनि राखिदिन्छ। अन्य भन्ने कुरो भन्नु हैन, यसलाई रिकर्ड गर्नुस्। रिकर्ड गरिसकेपछि तपाईले यहाँ चाहिँ एन्सर कीमा जानुस्। एन्सर कीमा चाहिँ तपाईले यो भने 2 म्याच को 2 म्याच चाहिँ यसको करेक्ट एन्सर मिलाउनुस्। जस्तै फेवाले काँसिए पर्छ, काँसिएमा क्लिक गर्नुस् अनि यसपछि तपाईले डन गर्नुस्। यसरी डन गर्न सक्नुहुन्छ। डन गरिसकेपछि यो दोस्रो क्वेशन पनि तयार भइसक्यो। यसपछि यसै गरी तपाईको तेस्रो क्वेशनमा जान चाहनुहुन्छ भने तेस्रो क्वेशनमा क्लिक गर्नुस्। यहाँ अनटाइटल क्वेशन पनि अलरेडी आइसकेको छ। अनटाइटल क्वेशनमा यदि तपाईले यस्तो किसिमको तपाईले अलरेडी तयार गर्नुभएको छ क्वेशन तयार गर्नुभएको छ भने मैले जस्तै नोटबुकमा तयार गरेको छु, म कपी गरेर यसमा पेस्ट गर्छु। जस्तै मैले यसरी चाहिँ नोटमा चाहिँ तपाईको यसरी राखेर सबैभन्दा रारा तालको गहिरा कति किन जस्तै प्रथम अंग्रेजी तपाई यसरी नोटमा टाइप गर्नुहुन्छ गरेर यसरी सिलेक्ट गर्नुस्। सिलेक्ट गरिसकेपछि यसरी कपी गर्नुस्। प्रथम अंग्रेजी स्कुलको स्थापना कहिले भएको थियो हैन, यसको लागि तपाईले चाहिँ सिधै गूगल क्रोममा जानुस्। सिधै ओपन हुन्छ जहाँ तपाईको लिंक छ, तपाईको ओपन हुन्छ। यसलाई चाहिँ तपाईले हामीले कुन अप्सनमा राख्ने, कुन क्वेशनमा राख्ने भने यो क्वेशन नम्बर लास्टको उसमा अप्सनमा राख्ने हो भने जहाँ राख्ने हो तपाईले चाहिँ त्यसमा गएर क्लिक गर्न सक्नुहुन्छ। दुईटा क्वेशन बनिसके। तेस्रो क्वेशनमा म राख्छु यसलाई। तेस्रो क्वेशनमा यसरी राख्दाखेरि चाहिँ तपाईले राम्रोसँग हेर्नु होला यो भिडियो चाहिँ। म अझै बाँकी छ, अझै धेरै कुराहरु तपाईलाई सिकाउन गइरहेको छु, टाइम कसरी सेट गर्ने भन्ने। यो क्वेशन नम्बर 3 अब यसमा गएर प्रेस गरेर पेस्ट गर्नु होला। पेस्ट कहिले स्थापना भयो, अब अप्सन क्लिक गर्नुस्। अप्सन क्लिक गरिसकेपछि अब तपाईले 1910 हो कि हैन कहिले हो तपाईले यसरी एड अदर गर्दै तपाईले एड अप्सनमा क्लिक गरेर 2000 मा हो कि तपाईले यसरी कति अप्सन दिन चाहनुहुन्छ त्यति अप्सन दिनु होला। यसलाई चाहिँ रिक्वाइट गर्नुस्। अनि अब तपाईले यता देख्न सक्नुहुन्छ, देख्नुहुन्छ होला अदर भनेको हुन्छ। यो अदर अप्सनलाई 4 वटा अप्सन दिएपछि अदरलाई चाहिँ हटाइदिनु होला। यो चाहिँ धेरैले चाहिँ झुक्किन्छन्। अब त्यसपछि एन्सर कीमा जानुस्। एन्सर कीमा गइसकेपछि तपाईले एन्सर पनि 2 नम्बरको पोइन्ट्स हो, यो एउटा एन्सर मिलायो। अब तपाईले 1910 यसको करेक्ट एन्सर हो 1910 मा मिलाउनुस्। क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईले यसमा डन गर्नुस्। यो डन भइसकेको छ। तपाईले एन्सर की यदि कनेक्ट यो रिक्वायर्ड भइसकेको छ, माथिको पनि रिक्वायर्ड भयो अनि तपाईले तलको पनि रिक्वायर्ड गर्नुस्। यसलाई रिक्वायर्ड अलरेडी भइसकेको छ 1910। यसलाई चाहिँ हामीले यति तयार गरिसक्यौं। यसरी तपाईहरुले क्वेशन तयार गरिसक्नु। अब तपाईको क्वेशनको प्रिभ्यू कसरी देख्नुहुन्छ त तपाईले प्रिभ्यू गर्नको लागि यो आई बटन जस्तो आई बटन देखिरहनु भएको छ होला। यो आई बटनमा क्लिक गर्नुस्। यो प्रिभ्यू कस्तो भइराछ, कस्तो तपाईले कस्तो देख्नुहुन्छ भनेर भन्नु होला। जस्तै एजुकेसन माला अनलाइन माला क्विज, इमेल एड्रेस पनि भनिन्छ, नेम पनि भनिन्छ, एड्रेस भनिन्छ, जीमेल आइडी चाहियो है। इमेल एड्रेस र जीमेल आइडी डबल आएछ, यसलाई चाहिँ तपाईले गर्न पनि सक्नुहुन्छ। के भएन अनि क्वालिफिकेशन को अप्सन आछ, यसमा चाहिँ तपाईले यहाँ भर्दै जानुस्। इमेल आइडी जस्तै मानौ BIS विष्णु बहादुर सैयद साउद, एउटा भ्यालिड इमेल एड्रेस राख्नु होला gmail.com यसरी राख्नुस्। त्यसपछि नेम लेख्नुस् हैन BISHN विष्णु। अब यसै गरी इमेल एड्रेस राख्नुस् ननगढी। अब यसरी जीमेल आइडी कम्पल्सरी छैन छोडिदिनुस्। अब यसलाई अप्सनमा आएको छ, यसलाई अप्सनमा क्लिक गरिदिनुस्। तपाईले अप्सन भन्दा नि तपाईले सर्ट प्याराग्राफ राख्नु पर्ने थियो त्यसमा उपर। अब तपाईले अब त्यसपछि चाहिँ सेकेन्ड अप्सनमा विद्यार्थीहरुले पाउन सक्नुहुन्छ एजुकेसन माला क्विजको बारेमा। यो सबै कुराहरु रिक्वायर्ड छ। जस्तै रारा ताल कुन जिल्लामा पर्छ भनेर विद्यार्थीले यसरी चाहिँ तपाईको अब कुनमा क्लिक गर्ने भनेर यो 4 अप्सन मध्ये एउटामा क्लिक गर्नुहुन्छ। जस्तै मुगु भने मुगुमा फेवाले कहाँ पर्छ, जस्तै कास्की हैन प्रथम अंग्रेजी स्कुलको स्थापना कहाँ भएको थियो, कहिले भएको थियो, जस्तै मानौ 2000 मा गएर 1910 हैन जुन चाहिँ गर्न सकिन्छ। त्यसपछि सबमिट हुन्छ। सबमिट गरिसकेपछि तपाईले भ्यू स्कोर यो त मैले मात्रै हेर्न पाउँछु हैन, अनि साथीहरुले अनि स्टुडेन्टहरुले चाहिँ गर्न पाउनुहुन्न। थ्याङ्क्स भनिरहेको छ। अब सबै यसलाई ब्याकअप गरेर तपाईले कतिजनाले रेस्पोन्स भयो भन्ने कुराहरु रेस्पोन्स तपाईले कसरी हेर्न सक्नुहुन्छ भनेर म तपाईलाई देखाउँछु। यु ह्याभ अलरेडी रेस्पोन्स भनिसकेको छ हैन। यसलाई ब्याकअप गरेर तपाईले यहाँ देख्नु सक्नुहुन्छ। यहाँ रेस्पोन्स 1 स्टुडेन्ट्स भनेको छ। अब रेस्पोन्स यसरी तपाईले रेस्पोन्स तपाईले तयार गरिसक्नुभयो। यसलाई चाहिँ तपाईले सेन्डमा गएर यसरी सेन्डमा गएर तपाईले यसलाई लिंकलाई क्लिक गरेर हैन यसरी जीमेलबाट अथवा यता फेसबुक देख्नुहुन्छ फेसमा क्लिक गरेर अथवा यो ट्विटरबाट पनि देख्न सक्नुहुन्छ। इन्क्लुड फर इमेल हैन यसरी तपाईले लेख्न सक्नुहुन्छ अथवा यसरी इन्क्लुड गरेर अथवा यसलाई कपी गर्न चाहनुहुन्छ भने यो तपाईको लिंक हो। यो लिंकलाई कपी गरेर तपाईले यसरी क्लिक गर्नुस्। क्लिक गरेपछि कपी भनेर आउँछ। कपी गरेर तपाईले विभिन्न किसिमका अथवा आफ्नो फेसबुक अथवा विभिन्न किसिममा राखेर विद्यार्थीहरुलाई शेयर गर्न सक्नुहुन्छ। अनि तपाईहरुले सेन्ड गरिसकेपछि विद्यार्थीले यसरी रेस्पोन्स गर्छ। सबमिट गरेपछि रेस्पोन्स आउँछ। रेस्पोन्स तपाईले देख्न सक्नुहुन्छ कसको आयो भनेर। जस्तै जीमेल आईडी बाट आयो, स्कोर 6/4 आयो हैन, कति टाइममा कुन टाइममा आएको छ सबै देख्न सकिन्छ। नेम विष्णु, एड्रेस धनगढी, जीमेल आईडी, क्वालिफिकेसन त्यस्तै 1% मैले त्यो अप्सनमा राखेको थिएँ, तपाईले सर्ट उसमा राख्नु होला। जस्तै रारातारको रहेछ मुगु, यसको करेक्ट आन्सर मिलेको छ हैन। त्यसैगरी तपाईहरुले यो पनि मिलेको छ तर यसको चाहिँ रङ आन्सर आएको छ। दिस इज वान अ करेक्ट रेस्पोन्स, दिस द रङ आन्सर आएको छ। त्यसैले यसको 4 मार्क्स आयो। तपाईले यसरी देख्न सक्नुहुन्छ। विद्यार्थीको स्टुडेन्ट्सको डिटेल्स पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुले यसलाई टाइमर बनाउनुको लागि चाहिँ यसलाई यो तपाईले देखिसक्नु भयो हैन। यसलाई चाहिँ भिडियो सिटमा चाहिँ चेन्ज गर्नको लागि यो प्लस जस्तो बटनमा यसमा जस्तै एक्सेलमा चेन्ज गर्नु पर्यो। यो सबैलाई एक्सेलमा राख्नु पर्यो, डकुमेन्ट्समा राख्नु पर्यो, पीडीएफमा राख्नु पर्यो भने चाहिँ तपाईले यो बटनमा क्लिक गरेर तपाईले यसमा जस्तै सिलेक्ट एक्जिटिङ सेपरेट सिट भनेर अथवा मोबाइलमा यो सेपरेट सिट तपाईले डाउनलोड गर्नु होला। डाउनलोड गर्न पनि तपाईलाई म कसरी गर्ने भनेर विषयमा यो के समयपछि तपाईलाई म जानकारी गराउने छु। यसको सेपरेट सिटको बारेमा तपाईले कसरी कपी गर्ने भन्ने पछि एउटा अर्को भिडियो बनाउने छु। र टाइमर सेटको बारेमा पनि म अर्को भिडियोमा तपाईहरुलाई ल्याउने छु। टाइमर सेट कसरी गर्ने भन्ने विषयमा अर्को भिडियो ल्याउने छु। र अहिलेलाई साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, यो कस्तो तपाईले बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न, यसको बारेमा तपाईले कति जान्नुभयो, के को बारेमा के कस्तो जान्नुभयो, आफ्नो प्रतिक्रियाहरु कमेन्टमा लेख्नु होला। तपाईहरुलाई यो एकदमै स्किल यो तपाईहरुलाई अहिले अनलाइनबाट बन्ने धेरै क्लासहरुमा यसको युज भएको छ। त्यसैले तपाईहरुलाई कसरी युज गर्ने, के को युज गर्ने यसरी तपाईहरुले सिक्दै जानु होला। हामी यसको यो टाइमर सेट कसरी गर्ने र यसलाई सिटमा चाहिँ मार्क सिट, डकुमेन्ट्स, डसमा चाहिँ अनि चाहिँ तपाईको पीडीएफ फाइलमा कसरी यसको डिटेल्सहरु जस्तै विद्यार्थीले लिएका रेस्पोन्सहरु, क्वेशनहरुलाई कसरी क्रिएट गर्ने भन्ने विषयमा हामी अर्को भिडियोमा तपाईहरुमा ल्याउने छौं। साथीहरु तपाईहरुले राम्रोसँग हेर्नु होला यो भिडियो र शेयर पनि गर्नु होला। के कमेन्ट, के सुझाव, सल्लाह छ भने कमेन्ट पनि लेख्नु होला।